नमस्ते सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौं। यसै क्रममा आजको यो भिडियोमा पनि हामी पाठ 8 मा रहेको वर्षा कवितासँग सम्बन्धित बाँकी अभ्यास गर्न गइरहेका छौं। त्यो भन्दा अगाडि हामीले अहिलेसम्म यानि कि पाठ 8 सम्म आइपुग्दासम्म विभिन्न विधाका चाहिँ पाठहरू पढिसकेका छौं। त्यस पाठसँग सम्बन्धित हामीले 4 भागमा बाँडेका अभ्यासहरू पनि गर्दै आइरहेका छौं र भाइ बहिनीलाई थाहा भइसकेको छ हामीले के को अभ्यास चाहिँ कसरी गरेका थियौं त भनेर म थोरै सम्झाउँछु ल। अब यसमा चाहिँ हामीले कथामा पनि अभ्यास गर्यौं, कवितामा पनि गर्यौं, निबन्ध लगायत अन्य विधाका हाम्रो सम्बन्धित पाठहरू रहेका थिए। ती सबै पाठहरूको चाहिँ अभ्यासहरूले हामीले 4 भागमा बाँडेर चाहिँ गर्दै आइरहेका छौं है। सुरुमा भनेको हामीले सम्बन्धित पाठहरू पढ्छौं। त्यस पाठमा भनेको चाहिँ सुनेको आधारमा है, पढेको आधारमा हामीले सुनाइको अभ्यास यानि कि सुनेर चाहिँ हामीले प्रश्नको उत्तरहरू लेख्नुपर्ने हुन्छ भने दोस्रोमा भनेको हामीले बोलेर चाहिँ अभ्यासहरू गर्नुपर्ने हुन्छ है। बोलाइको अभ्यास पनि गर्छौं। तेस्रोमा भनेको पढ्ने, त्यसपछि पढेर चाहिँ सम्बन्धित प्रश्नहरूको चाहिँ उत्तर लेख्ने काम हुन्छ पढाइको अभ्यासमा भने अन्तिममा हामीले यी 4 प्रकारको यानि कि 4 भागमा बाँडिएको अभ्यासहरू मध्येमा लेखाइको अभ्यास पनि गर्नुपर्ने हुन्छ। लेखाइको अभ्यास चाहिँ अरु अभ्यासहरूको तुलनामा एकदमै महत्त्वपूर्ण हुने गर्दछ र परीक्षाको दृष्टिकोणले पनि एकदमै महत्त्वपूर्ण हुने गर्दछ। त्यसका साथसाथै त्यति मात्र नभइकन भाइ बहिनीको क्षमता अभिवृद्धि गर्नका लागि, आत्ममूल्याङ्कन गर्नका लागि पनि लेखाइको अभ्यासलाई एकदमै हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ ल। अब यो चाहिँ महत्त्वपूर्ण कसरी हुन्छ भनेर म थोरै भनिहाल्छु। हामीले सम्बन्धित पाठहरू पढ्छौं है। त्यो पढ्दाखेरि भनेको हामीले सुन्छौं, त्यसपछि सुनेको कुराहरूलाई बोल्न पनि सक्छौं अनि बोलेर त्यसपछि पढ्ने काम पनि हुन्छ। हामीले पढाइको अभ्यास पनि गरिसकेपछि हामीले तीनैवटा कुरा यानि कि सुनेको, त्यसपछि बोलेको र पढेको कुराहरूलाई हामी कति लेख्न सक्छौं त है। जुन चाहिँ सम्बन्धित कुरा अथवा सम्बन्धित प्रश्न यही पाठमा भएको यहीसँग सम्बन्धित कुनै प्रश्न चाहिँ हामीलाई परीक्षामा सोधिएको खण्डमा हामीले कसरी लेख्ने त, कति लेख्ने त, हामी कति लेख्न सक्छौं त है भन्ने कुरा चाहिँ हामीले लेखाइको अभ्यासबाट छर्लङ्गसँग बुझ्न सक्छौं र आफ्नो क्षमता पनि थाहा पाउन सक्छौं। त्यसैले गर्दा परीक्षाको दृष्टिकोणले, आफ्नो क्षमता अभिवृद्धि को दृष्टिकोणले र हामीले कतिको मेहनत गर्नुपर्छ, मेरो मेहनत भनेको चाहिँ कुन लेभलमा छ त है भन्ने कुरा चाहिँ हामीले लेखाइको अभ्यासबाट आफूले आफैलाई मूल्याङ्कन गर्न सक्ने भएकोले गर्दा यसलाई चाहिँ अझ धेरै महत्त्व दिएर पढ्नुपर्छ है। ल यो भयो थोरै जानकारी। यति बुझिसकेपछि भाइ बहिनीले पक्कै पनि लेखाइको अभ्यासमा धेरै महत्त्वका साथमा चाहिँ प्राथमिकताका साथमा अघि बढ्नुहुनेछ है। यसलाई भनेको चाहिँ अभ्यासका रूपमा लिनुहुनेछ, धेरै पढ्नुहुनेछ, मैले विश्वास लिएकी छु। र यो सँगसँगै अब हामी ढिला नगरी हामी हाम्रो अभ्यास गर्नतर्फ लागौं है त। यसमा हाम्रो पढाइको अभ्यास छ, मैले यहाँ भनिसके। यो लेखाइको अभ्यासको तुलनामा त्यति महत्त्वपूर्ण त हुँदैन हाम्रो पाठ्यक्रममा भएको कारणले गर्दा यहाँ म चाहिँ भाइ बहिनीलाई गराउन गइरहेकी छु। यसमा भनेको यो यो कविता वाचन गर्नुस् भन्ने छ। यो कविता वाचन गर्नेमा भनेको चाहिँ हामीले अघिल्लो भिडियोमा नै गरिसकेका छौं, त्यसैले यो अहिले यहाँ गरिराख्न पर्दैन। अब 10 नम्बरको प्रश्न चाहिँ हेरौँ ल। 10 नम्बरको प्रश्नले के भन्छ त भन्दाखेरि हामी पढाइको भागको अभ्यास गरिरहेको कारणले गर्दा यहाँ पढ्ने काम हुन्छ, त्यसपछि सोधिएको प्रश्नहरूको उत्तर दिने काम हुन्छ है। यहाँ हाम्रो 6औं श्लोक, यहाँ कवितामा त श्लोक हुन्छ भनेर हामीले हिजो अघिल्लो भिडियोमा चाहिँ जम्मा 8वटा श्लोकहरू त पढेका थियौं है। यो कुरा याद छ नि? ल ठीक छ। यो याद छ भने हामीले 6औं नम्बरको श्लोक पढ्ने भनेको यो मनै अथवा मौन एकदमै विस्तारै पढ्ने, मनन गर्ने, चिन्तन गर्ने, बुझ्ने, त्यसपछि यो सोधिएका प्रश्नहरूको चाहिँ उत्तर दिने काम गर्नुपर्छ। अब यसमा हामी 6औं श्लोक हामीले पढौं, त्यसपछि यो प्रश्नहरूको उत्तर दिने कोसिस गरौँ ल। भाइ बहिनीले बुकमा छ भने पढ्न सक्नुहुन्छ। हामीले अघिल्लो भिडियोमा नि कविता पढिसकेको हुनाले मैले यहाँ सरसर्ती यो प्रश्नहरूको जवाफ दिनतर्फ लागेँ है त। क नम्बरको प्रश्नले भन्छ वर्षामा बिजुले के भर्छन्। हामीले मात्र यहाँ चाहिँ 6औं श्लोक हेरे पुग्छ है, अन्य श्लोकहरू हेर्नु पर्दैन। यहाँ 6औं श्लोकसँग सम्बन्धित प्रश्नहरू मात्रै भएको कारणले गर्दा र प्रश्नले तोकिदिएकोले गर्दा चाहिँ हामीले 6औं श्लोक पढ्ने र 6औं श्लोकमा भनिएको कुराहरूलाई यहाँ उत्तरको रूपमा हामीले पढ्ने भन्ने बुझ्ने है।
र क नम्बरको प्रश्नले चाहिँ भनिसकेको छ वर्षामा बिजुले के भर्छन् त। अब 6औं श्लोकमा के रहेको छ त भन्दाखेरि वर्षामा चाहिँ बिजुले मिठा मिठा अमृतमय रसहरू चाहिँ भर्छन् है भनेर हामीले कवितामा पढिसकेको हुनाले यसरी यसको उत्तर हामीले दिने है। ख नम्बरको प्रश्नले भन्छ तरुहरू सबै प्राणीलाई के भन्न पाउँछन् है। अब यसमा चाहिँ तरुहरू सबै प्राणीहरूलाई चाहिँ के भन्न पाउँछन् भन्ने प्रश्नको उत्तर सबै प्राणीहरूलाई चाहिँ राम्रा फलहरू चाख है भन्न पाउँछन् तरुहरू है। अनि ग नम्बरको प्रश्न रुखका हाँगाहरू आफ्नो फल दान गर्नलाई कहिले लच्किन्छन् भन्ने छ है। हामीले 6औं श्लोकमा चाहिँ आधारित भएर यो प्रश्नहरूको उत्तर दिनुपर्ने भएकोले गर्दा त्यति गाह्रो छैन। हामीले 6औं श्लोकलाई ध्यान दिएर बुझे पुग्छ है। यसले गर्दा ग नम्बरको प्रश्नको उत्तर के हुन सक्छ अथवा के हुन्छ भन्दा फलेका फलफुलहरू हाँगाहरू शरद ऋतुमा चाहिँ दान दिनलाई लच्किएको हुन्छ अथवा लच्किएको आभास पाइने कुरा 6औं श्लोकमा अभिव्यक्त भएकोले गर्दा रुखका हाँगाहरू आफ्नो फल दान गर्नलाई चाहिँ शरद ऋतुमा लच्किएको आभास हुन्छ अथवा लच्किन्छन् भनेर हामीले यसको उत्तर दिने है। अब घ नम्बरको प्रश्नले भन्छ कविको इच्छा के छ। अब कविको इच्छा चाहिँ 6औं श्लोकमा हामीले के कुराहरू पढेका थियौं भनेर एकचोटि फेरि म सरसर्ती भन्छु थोरै है। वर्षाले बिजुले चाहिँ मिठा मिठा अमृतमय रस भएका चाहिँ जुन फलफुलहरू फल्न थालेपछि अनि तरुहरूले चाहिँ सबै प्राणीहरूलाई चाहिँ राम्रा फलहरू चाहिँ चाख है भनेर भन्छन् हैन। अनि फलेका जुन फलफुलहरू हाँगाहरू चाहिँ शरद ऋतुमा चाहिँ दाना दिनलाई अथवा अरू प्राणीलाई चाहिँ दान दिनलाई लच्किएको हुन्छ। यी सबै कुराहरू चाहिँ कविको इच्छा र आदेश बमोजिम रहेको छ है। यो चाहिँ हामीले यसरी लेख्नुपर्छ अथवा यसको उत्तर चाहिँ यसरी दिनुपर्छ है। अब ग नम्बरको प्रश्नले भन्छ तरु नील शाखा र आदेश शब्दको अर्थ के हो। अब यहाँ सुरुमा शब्द के छ हाम्रो तरु भन्ने रहेको छ है। तरु भन्ने शब्दको अर्थ चाहिँ वृक्ष अथवा रुख भन्ने हुन्छ ल। भाइ बहिनीले सम्झनु होला तरुको अर्थ भनेको वृक्ष अथवा रुख भन्ने हुन्छ ल। अब दोस्रो शब्द छ हामीले यसको अर्थ भन्नुपर्ने भएकोले गर्दा मैले यहाँ भनिरहेकी छु नील भन्ने है। नील भन्ने चाहिँ निल्ने काम अथवा खाने काम। हामीलाई कसैले यो नील त्यो नील भनेर भन्नुहुन्छ भने हामीले निल्ने काम खाने कामलाई चाहिँ नील भनेर भन्छौँ है। अब अर्को भनेको शाखा भन्ने शब्द छ। शाखा भनेको चाहिँ के हो त भन्दाखेरि शाखा भनेको चाहिँ हाँगा है हाँगा। त्यसपछि आदेश रहेको छ। आदेश भनेको चाहिँ आज्ञा है आज्ञा आदेश अथवा यो गर त्यो गर भनेर चाहिँ हामीलाई आदेश दिने काम भयो भने त्यसलाई चाहिँ आज्ञा दिने काम अथवा आदेश दिने काम भन्छौँ है। यो हो हामीले यहाँ शब्दको अर्थ पनि हेरिसकेका छौँ। अब यसपछि हामी क्रमैसँग अघि बढ्दै जाउँ। 11 नम्बरको प्रश्नले के भन्छ हेरिहालौँ। पाठको पहिलो र दोस्रो श्लोक पढी छोटो उत्तर आउने 3वटा प्रश्न निर्माण गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेर छ। यो भाइ बहिनीले गर्न सक्नुहुन्छ, मैले यहाँ छोडिदिएँ। 12 नम्बरको प्रश्नले भन्छ सारा धारा जस्ता अनुप्रयासयुक्त शब्द पाठबाट खोजेर शिक्षकलाई भन्नुहोस् भन्ने छ। यो अलिकति व्याकरणतिरको कुरा रहेको छ। व्याकरणलाई हामी समग्रमा अब आउने भिडियोमा समेट्नेछौँ, त्यसैले गर्दा यहाँ व्याकरणलाई हामी गर्दैनौँ है। र 13 नम्बरको प्रश्न गर्नतर्फ लागौँ। 13 नम्बरको प्रश्नमा मैले अघि भनिसकेँ, यहाँ हामीलाई कुनै पनि पाठमा एउटा अनुच्छेद अथवा कविता भए चाहिँ कविताको श्लोकहरू दिएको हुन्छ है। त्यो कुरालाई भनेको हामीले पढ्ने अनुच्छेदको रूपमा अथवा कुनै एउटा कुरालाई प्रसङ्ग विशेषमा चाहिँ हामीलाई केही भनिएको हुन्छ, त्यससँग सम्बन्धित हामीलाई प्रश्नहरू पनि सोधिएको हुन्छ है। त्यसले गर्दा यहाँ हाम्रो के छ, यो असार 15सँग सम्बन्धित एउटा छोटो अनुच्छेद रहेको छ। यो अनुच्छेद हामीले पढ्ने, यसबाट बुझ्ने र यससँग सम्बन्धित सोधिएका प्रश्नहरूको उत्तर दिने गर्नुपर्छ ल। अब यसमा ढिला नगरी हाम्रो 2वटा अनुच्छेद रहेको छ, यो पढ्नतिर लागौँ अनि बुझौँ।
अब सुरुमा के छ हामी यो अनुच्छेद पढ्दैछौँ ल अहिलेलाई। हृदयले नवागत पाहुनाको प्रेमपूर्वक स्वागत गरिरहेछ। क्षितिजको किनारमा पूर्वका डाँडामाथि आजको प्रभातको मनोहर मुहान देखिन साथ टुक्रिएका बादलका छिरबिरे फैलावटमा आनन्दको गुलाबी रङ चढ्यो। एकैछिन पृथ्वीलाई स्वर्गको रङले हलुका त बढ्यो छायो। ईश्वरको आज्ञाले तथा सन्तानोपरको करुणाले पृथ्वीले कलिलोपन लिएकी छन्। हामी सुनौला बोलीका आशाले बिउ रोप्न जान्छौँ, हातमा हरिया धानका बिउ छन्। लयमा आनन्द र आकांक्षा, मुटुमा लयदार स्पन्दन, गालामा उर्लँदो दिलको मधुर गान। आज हामीहरू दबदबे कलिला खेतमा पस्दछौँ। आज नेपालमा खुसीको रोपाइ छ। आज आषाढको 15 हो। यो असार 15सँग सम्बन्धित रहेको छ। त्यसले गर्दा यहाँ असार 15मा रोपाइ हुन्छ, रोपाइ दिवस धान दिवस पर्दछ है। अब अर्को अनुच्छेद पनि पढौँ। अरू दिन विभिन्न काममा लागेका गाउँले खेतीवालहरू सबै खेत फाँट भरी कोदाली लिँदै नाच्दै उफ्रँदै जान्छन्। भैँसालो ठिटीहरू बिउका मुठा लिएर गानाका टुक्रा मात्र, केही खुल्ला केही लचिलो चालले बराबर पक्रेर बीचमा यौवनको स्वभावले मुखामुख गर्दै हाँस्दछन्। वायुमण्डल गानाले गुन्जायमान हुन्छ। यिनीहरूको सुरिलो सहज आवाजले हावाका सिरिला लहरमा हृदयको काड्ने वस्तादहरूका रफत महफिलका विकृत चेहरादार गवैयाहरू सारा गान विद्याको चेहरा शरमले लाल गराइदिन्छ। यो चाहिँ असारको 15 भन्ने लक्ष्मीप्रसाद देवकोटाको रचनाबाट चाहिँ साभार गरिएको केही अंश रहेको छ है। अब यो हामीले असार 15को बारेमा त यहाँ पढिसकेका छौँ। एउटा अनुच्छेद यो असार 15मा के हुन्छ भन्ने कुरा। अब यस अनुच्छेदसँग सम्बन्धित हाम्रो यहाँ केही प्रश्न रहेका छन्। ती प्रश्नहरूको जवाफ दिनतर्फ लागौँ। पहिलो क नम्बरको प्रश्नले भन्छ पृथ्वीले कसरी कलिलोपन लिएकी हुन् है। हामीले अनुच्छेदबाट यसको उत्तर दिन्छौँ, खोज्छौँ, पढि पनि सकेका छौँ। त्यसैले गर्दा पृथ्वीले कसरी चाहिँ कलिलोपन लिएकी छन् त भन्दाखेरि यहाँ हेर्नुहोस् त, क नम्बरको उत्तर हामीले यो लेख्ने, ईश्वरको आज्ञाले तथा सन्तान उपरको करुणाले पृथ्वीले कलिलोपन लिएकी छन् भनेर हामीले क नम्बरको उत्तर यति लेख्ने ल। अब यसपछि ख नम्बरको प्रश्न, नेपालमा रोपाइलाई किन खुसीको रूपमा लिइन्छ? अब यहाँ चाहिँ रोपाइ भनेको असार 15मा हुन्छ विशेष गरी भनेर हामीले थाहा पाइसकेका छौँ। हामी सबैलाई थाहा छ यो कुरा है। र किन खुसी हुन्छन् अथवा खुसीको दिनको रूपमा लिइन्छ भन्दाखेरि असार 15मा भनेको चाहिँ सबै खेतबारीमा हुन्छन्। धान रोप्नका लागि सबै गाउँलेहरू होइन, खेत गर्ने खेतीवालहरू हामी सबैजना खेतमै हुन्छौँ है। त्यस कारणले गर्दा जुन चाहिँ सुनौलो बालीका आशाले चाहिँ बिउ रोप्न जान्छौँ, हातमा हरिया धानका बिउहरू हुन्छन् सबै। त्यसमा भनेको चाहिँ हामी आनन्द लिन्छौँ, लयमा लयबद्ध गरेर गीत गाउँछौँ, नाच्छौँ, रमाइलो गर्छौँ, सबैजनासँग भेला हुन्छौँ है। त्यसैले गर्दा चाहिँ नेपालमा असार 15 यानि कि धान रोपाइ दिवसको दिन चाहिँ एकदमै खुसी हुन्छ। त्यसैले गर्दा यसलाई खुसीको रूपमा लिइन्छ है। त्यसै गरी ग नम्बरको प्रश्न रहेको छ अरू दिन र असार 15का बीचमा के फरक छ? असार 15 भनेको त असार 15 नै भइहाल्यो। अरू दिन र असार 15को बीचमा के फरक हुन्छ त भन्दाखेरि अरू दिन भनेको सामान्यतया असार महिनामा पनि रोपाइ त हुन्छ नि, तर असार 15लाई हामीले राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आइरहेका छौँ। त्यसैले गर्दा यसलाई विशेष दिनको रूपमा लिइन्छ। अरू बेला पनि हामी रोपाइ त गर्छौँ, तर जुन तवरले हामी असार 15मा रोपाइ गर्छौँ, एकअर्कामा चाहिँ हामी सबैजना भेला हुन्छौँ है। अनि खेतबारीमा भनेको चाहिँ सबैसँग भनेको जुन प्रकारले रमाइलो गर्छौँ, जुन प्रकारले चाहिँ हामी धान रोप्छौँ, त्यो दिन चाहिँ अरू दिन नहुने भएकोले गर्दा अन्य दिनको तुलनामा असार 15 एकदमै महत्त्वपूर्ण दिनको रूपमा लिइन्छ। त्यसले गर्दा अरू दिन र असार 15को दिनमा चाहिँ अलिकति फरक छ, किनकि अरू दिन भनेको सामान्यतया अरू दिन जस्तै नै हुन्छ र असार 15को दिन भनेको चाहिँ हामीले राष्ट्रिय धान दिवसको रूपमा लिन्छौँ र धान पनि रोपाइ गर्छौँ। त्यसैले गर्दा फरक छ है। यति बुझ्ने अहिलेको लागि। अब घ नम्बरको प्रश्नले भन्छ मानव रोपेर मुरी उब्जाउने उद्देश्यले बर्सातको समयमा खेतमा काम गर्ने किसानलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ भन्ने छ। यो हामीले के सुझाव दिने त भन्नुहोस् त भाइ बहिनी? पक्कै पनि हामीले अथवा हामी आफै पनि किसान भएर चाहिँ सोच्ने हो भने हामीले मानव रोपेर मुरी उब्जाउने समय हो असार है। हामीले मानव रोपेर चाहिँ मुरी उब्जाउँछौँ। पछि भनेको चाहिँ अहिले अलिकति धान रोपेर पछि हामीले धेरै फलाउँछौँ है।
र हामीले यसरी रोपेको धानले नै हामी वर्षभरि खान्छौँ है। हामीलाई वर्षभरि खान पुग्छ। हामीले त्यति मात्रै होइन, तराईका फाँटहरूमा भनेको चाहिँ हामी मानो रोपेर मुरी उब्जाउँछौँ भने आफूले खाएर अरूलाई समेत खुवाउन पुग्छ। त्यस कारणले गर्दा यो बर्सातको समयमा खेतमा काम गर्ने किसानहरूलाई हाम्रो सलाम छ। यसरी नै तपाईहरूको मेहनत अनि त्यसपछि कडा परिश्रमका हामी सदैव कदर गर्नेछौँ। यदि किसानहरू हुँदैन थियो भने हामी सबै भोकै बस्नु पर्थ्यौँ है। त्यसैले गर्दा किसानहरूलाई चाहिँ हामी सबैले प्रोत्साहन दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो रहन्छ ल। अब यसपछि 9 नम्बरको प्रश्नले भन्दैछ आकांक्षा, क्षितिज र गवैया शब्दको अर्थ लेख्नुहोस् भन्ने छ। यहाँ म लेख्दिनँ, भाइ बहिनीलाई भन्छु, त्यसपछि भाइ बहिनीले टिप्पणी गर्न सक्नुहुन्छ ल। अब आकांक्षा शब्दको अर्थ भनेको, आकांक्षा भनेको चाहिँ हाम्रो इच्छा चाहना, हाम्रो अपेक्षा है। अनि क्षितिज भनेको चाहिँ पृथ्वी र आकाश जस्तो जोडिएको, आकाश चाहिँ जोडिएको जस्तो देखिने ठाउँ है, एकदमै टाढाको। हामीले टाढा हेर्दाखेरि पृथ्वी र आकाशको जुन पृथ्वीको जमिन र आकाश चाहिँ जोडिएको जस्तो देखिने ठाउँलाई क्षितिज भनिन्छ। अब गवैया भन्ने शब्द छ है। गवैया भनेको चाहिँ गायक अथवा गाउने व्यक्ति भन्ने अर्थ लाग्छ ल। हामीले चाहिँ यहाँ यसरी केही पढाइको अभ्यासहरू गरिसकेका छौँ। हामीले एउटा असार 15सँग सम्बन्धित लक्ष्मीप्रसाद देवकोटाको एउटा रचनाबाट चाहिँ साभार गरिएको केही अनुच्छेद पढ्यौँ। त्यस अनुच्छेदसँग सम्बन्धित हामीले 5वटा प्रश्नको उत्तर पनि यहाँ जानिसकेका छौँ, पढिसकेका छौँ, बुझिसकेका छौँ है। यो सँगसँगै पाठ 8मा रहेको वर्षा कवितासँग सम्बन्धित हामीले सुनाइ बोलाइ र पढाइको अभ्यास सकाइसकेका छौँ। यसमध्येमा भाइ बहिनीलाई केही कन्फ्युजनहरू छ, अझै पनि बुझ्न मन लागेको छ, नबुझे जस्तो भएको छ, केही कुराहरू अप्ठ्यारो लागेको छ भने निर्धक्क भएर तपाईँहरूले सोध्न र भन्न सक्नुहुन्छ ल। र आजको यो भिडियोमा चाहिँ हामीले यहाँ पढाइको अभ्यास चाहिँ गरिसकेका छौँ। पढाइको अभ्यास गरेपछि अब हाम्रो बाँकी रह्यो एकदमै महत्त्वपूर्ण अभ्यासको रूपमा रहेको लेखाइको अभ्यास है। लेखाइको अभ्यासमा चाहिँ हामीले के गर्नुपर्छ भनेर अघिल्लो पाठहरूबाट नै हामीलाई थाहा त भइसकेको छ है। त्यसमध्येमा हामीले छोटो उत्तर लेख्नुपर्ने यानि कि संक्षिप्त उत्तर लेख्नुपर्ने खालको प्रश्न हुनसक्छ। त्यसपछि अर्को भनेको शब्दसँग व्याख्या गर्ने अनि व्याख्या मात्रै गर्ने काम पनि हुनसक्छ है। अनि विवेचना गर्ने, अनि कविता भयो भने कविताको चाहिँ मूल भाव के हो त भन्ने कुरा पनि यहाँ हुन्छ। त्यसैले अब हामी लेखाइको अभ्यास पनि गर्न जाँदैछौँ ल। आजको यो भिडियोमा चाहिँ हामी 14 नम्बरको एउटा अभ्यासलाई चाहिँ यहाँ समेट्छौँ। त्यसपछि शब्दसँग व्याख्या विवेचना चाहिँ हामी अब आउने अर्को भिडियोमा समेट्छौँ ल। अब 14 नम्बरको प्रश्नहरू हाम्रो 4वटा रहेको छ है, 5वटा होइन। अरू पाठमा चाहिँ सामान्यतया 5वटा प्रश्न भएको हुनाले गर्दा मेरो 5वटा प्रश्नहरू हुन्छ भन्ने बानी भइसकेको छ है। भाइ बहिनीले पनि यहाँ चाहिँ थाहा बिसक्नु भएको छ ल। हाम्रो क, ख, ग र घ गरी 4वटा प्रश्न छ। यसमा चाहिँ संक्षिप्त उत्तर लेख्नुपर्ने हुन्छ, त्यो पनि कविताको आधारमा है। क नम्बरको प्रश्न के छ भन्दा वर्षा ऋतुका विशेषताहरू के हुन् है। हामीले वर्षा कविता पढेको आधारमा वर्षा ऋतुमा चाहिँ कुन कुन महिना पर्छ त, ती महिनाहरूको विशेषता के हो, अथवा विशेष गरी वर्षा ऋतुका विशेषताहरू चाहिँ के हुन् भन्ने कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। ख नम्बरको प्रश्न वर्षा भएपछि प्रकृति र मानवमा के कस्ता परिवर्तनहरू देखा पर्दछन् त भन्ने कुरा हामीले कविताको आधारमै लेख्नुपर्ने हुन्छ। ग नम्बरको प्रश्न वर्षापछि रुख वृक्षहरूको कस्तो इच्छा हुन्छ, यो कुरा पनि हामीले कवितामा पढिसकेको हुनाले यहाँ लेख्न सक्छौँ। अनि घ नम्बरको प्रश्नले भन्छ वर्षालाई किन सुखको जलधिमा पौडिने समय भनिन्छ। यो कुराहरूलाई चाहिँ हामीले छोटो उत्तर अथवा संक्षिप्त उत्तरका रूपमा लेख्नुपर्ने हुन्छ ल। अब हामी उत्तर लेख्नतर्फ लागौँ है त। ल हेरौँ है त, यहाँ चाहिँ मैले 4वटा प्रश्नको उत्तर चाहिँ यहाँ लेखिसकेकी छु है। अब यहाँ चाहिँ हामी के लेख्ने, कसरी लेख्ने भन्ने कुरा लेखाइको अभ्यासमा गर्न जाँदैछौँ है। हामी सुरुमा यो पहिलो प्रश्नको उत्तर पढ्छौँ, बुझ्छौँ, लेख्छौँ। भाइ बहिनीले लेख्नु पनि हुन्छ, मैले यहाँ भर्खरै मात्र लेखिसकेकी छु, अलिकति समय धेरै लाग्छ भनेर है। र यो लेख्दै गर्दा पनि हुन त हुन्छ, तर अलिकति समय भने हाम्रो बढी लाग्ने भएकोले गर्दा मैले यहाँ सुरुमै प्रश्नको उत्तरहरू लेखिसकेकी छु। अब त्यो उत्तरहरू के छन् त, कसरी लेख्ने भन्ने कुरा मैले भाइ बहिनीलाई सेयर गर्छु ल।
वर्षा ऋतुको विशेषताहरू के छन् हेरौँ है त। वर्षा ऋतु भनेको कस्तो हो, यसको विशेषताहरू के हुन सक्छन् अथवा कस्तो हुन्छ भन्ने कुरा मैले यहाँ उत्तरमा चाहिँ लेखिसकेकी छु। हामीले कसरी लेख्ने भन्ने कुरा यहाँ अब छलफल गरौँ है। ल आउनुहोस् अब सुरु गरौँ। हामीले यहाँ वर्षा ऋतुको विशेषताहरू लेख्नुपर्ने हुन्छ। क नम्बरको प्रश्नको लागि कवि लक्ष्मीप्रसाद देवकोटाले कवितामा वर्षातको समय अथवा प्रतीकात्मक रूपमा है वर्षातको समयलाई चाहिँ एउटा प्रतीकात्मक रूपमा चाहिँ चित्रण गर्दै वर्षा हरर भएपछि वर्षा ऋतु लागेको हुन्छ र त्यस बेला अन्य ऋतुभन्दा बेग्लै विशेषता हुन्छ भनेका छन् है। कसले भन्दा कवि लक्ष्मीप्रसाद देवकोटाले आफ्नो वर्षा कवितामा। र वर्षाका विशेषताहरू चाहिँ कवितामा उठाउँदै कवि देवकोटाले आकाशदेखि धरतीसम्म गर्जेर बिजुली चम्काउँदै वर्षा हुन्छ भनेका छन् है। एउटा विशेषता के रहेछ त वर्षा ऋतुको भन्दाखेरि कवि देवकोटाले आफ्नो कविता वर्षामा चाहिँ अभिव्यक्त गरेको आधारमा चाहिँ हामीले कसरी बुझ्ने अथवा वर्षा ऋतुको विशेषता मध्येको एउटा विशेषता चाहिँ के रहेछ त भन्दाखेरि आकाशदेखि धरतीसम्म गर्जेर बिजुली चम्काउँदै वर्षा हुन्छ, यो एउटा वर्षा ऋतुको विशेषता भयो। अर्को भनेको ग्रीष्म ऋतुको दुःख हटाई खोला नाला पानीले भरेर रुख लहरा हरियाली बनाउँदै फस्टाउने बनाउँछ भनेको अब वसन्त ऋतु त्यसपछि ग्रीष्म ऋतु अनि वर्षा ऋतु आइसकेपछि जुन चाहिँ ग्रीष्म ऋतुको दुःखलाई चाहिँ भुलाएर खोला नालाहरू पानीले चाहिँ भरेर त्यसपछि रुख लहरा हरियालीहरू बनाउँदै चाहिँ फस्टाउने बनाउँछ रुख लहराहरूलाई है। यो पनि एउटा विशेषता भयो। अर्को भनेको वर्षाले समानताको भाव दर्शाउँछ है। सबै कुरा समान हो, सबैलाई भनेको चाहिँ बराबरी पानी चाहिन्छ भनेर चाहिँ पृथ्वीमा वर्षा हुन्छ। पृथ्वीमा वर्षा भइसकेपछि अब आँपको रुखले चाहिँ धेरै पानी सोच्ने है, त्यसपछि लिच्चीको बोटले चाहिँ अलिकति पानी सोच्ने भन्ने हुँदैन है। लिच्चीको बोटलाई अलिकति मात्रै पानी पार्दिम, आँपको बोटलाई भनेको चाहिँ अलि धेरै पानी पार्दिम भन्ने हुँदैन। वर्षाले भनेको सबैलाई समान रूपमा पानी पारिदिन्छ, त्यसैले गर्दा वर्षाले समानताको भाव पनि दर्शाउँछ है। यो पनि एउटा विशेषता हो। अर्को भनेको सबैलाई आनन्दित पार्छ। वर्षा हुँदाखेरि हामी सबै आनन्दित हुन्छौँ है। अझ कतिलाई त कस्तो हुन्छ भन्दाखेरि वर्षा भएको बेलामा पानी परेको समय भनेको चाहिँ बाहिर रुज्न पनि मन लाग्छ है। तर रुज्दै जाँदाखेरि भनेको हामीलाई कहिलेकाहीँ ज्वरो आउने सम्भावना पनि हुन्छ, त्यसैले आनन्द लाग्छ भन्दैमा हामीले सधैँभरि पानीमा खेलिराख्नुपर्छ भन्ने चाहिँ हुँदैन। आफ्नो शरीरको पनि हेरचाह पनि गर्नुपर्छ है त। अनि यसै गरी वर्षा आएपछि धान रोप्ने बाली राम्रो हुने तथा शरद ऋतुको आगमनलाई निमन्त्रणा समेत गर्दछ। ल हेर्नुहोस् त अर्को विशेषता के रहेछ वर्षा ऋतुको भन्दा वर्षा आएपछि भनेको चाहिँ विशेष गरी धान रोप्ने समयमा वर्षा हुन्छ। धान रोप्ने त्यस समयमा वर्षा भइसकेपछि बाली नाली पनि एकदमै हराभरा राम्रो हुन्छ है। त्यसले गर्दा अब शरद ऋतु वर्षा ऋतुपछि त शरद ऋतु आउने हो नि त है। शरद ऋतुको चाहिँ आगमनलाई अथवा शरद ऋतु आउने क्रमलाई चाहिँ निमन्त्रणा गर्छ अथवा स्वागत गर्ने काम गर्दछ। त्यसले गर्दा यो पनि एउटा वर्षा ऋतुको विशेषता हो भनेर हामीले बुझ्नुपर्छ है। अनि स्वर्गबाट अमृत धारा वर्षाएर धरतीलाई हराभरा हरियाली एवं रसिलो बनाउने विशेषता समेत चाहिँ वर्षामा हुन्छ। ल हेर्नुहोस् त स्वर्गबाट अमृत धारा रूपी वर्षा भएर वर्षाएर धरतीलाई चाहिँ एकदमै हराभरा बनाउने, धरतीमा रहेका चाहिँ हरियाली वृक्षहरू बनाउने, त्यसपछि प्राणीहरूलाई पनि जल सायुक्त है एकदमै रमाइलोको साथमा चाहिँ रमणीय वातावरण बनाइदिने अनि रुख बिरुवा वृक्षहरू एकदमै हरियाली बनाइदिने अनि रसिलो बनाउने विशेषता चाहिँ वर्षामा हुन्छ। यसमा भनेको ग्रीष्म ऋतुलाई बिर्सिएर शरद ऋतुलाई निमन्त्रणा गर्ने विशेषता समेत हुन्छ भनेर हामीले यहाँ यसरी क नम्बरको प्रश्नको उत्तर चाहिँ वर्षा ऋतुको विशेषता विशेष गरी लेख्नुपर्ने हुन्छ। त्यसमा भनेको मैले यहाँ भनिसकेकी छु, भाइ बहिनीले यो लेख्न सक्नुहुन्छ। हामीले यही लेख्ने हो वर्षा ऋतुको विशेषतामा। म फेरि पनि वर्षा ऋतुको विशेषताहरू के छन् छोटकरीमा सरसर्ती भन्छु, भाइ बहिनीले एकदमै बुदागत रूपमा ध्यान दिएर सुन्ने अनि लेख्ने। ल अब एउटा विशेषता भनेको हामीले थाहा पाइहाल्यौँ, आकाशदेखि धरतीसम्म गर्जेर बिजुली चम्काउँदै वर्षा हुन्छ, यो एउटा विशेषता भयो। अर्को भनेको ग्रीष्म ऋतुको दुःखलाई भुलाएर चाहिँ खोला नाला पानीले भरेर चाहिँ रुख लहरा हरियाली बनाउँदै फस्टाउने हुन्छ, यो पनि भयो अर्को विशेषता। त्यसै गरी वर्षाले एकदमै सबैमा समानताको भाव दर्शाउँछ अथवा देखाउँछ, यो भयो अर्को। अनि सबैलाई आनन्दित पार्छ वर्षा ऋतुले, यो पनि अर्को विशेषता भयो। अनि वर्षा आएपछि धान रोप्ने बेलामा भनेको चाहिँ बाली नालीहरू एकदमै हरियो हुने राम्रो हुने
हुन्छ। अनि शरद ऋतुलाई चाहिँ निमन्त्रणा स्वागत गर्छ। स्वर्गबाट अमृत धारा वर्षाएर धरतीलाई हराभरा र हरियाली बनाउँछ, रसिलो बनाउँछ है। अनि ग्रीष्म ऋतुलाई बिर्सिएर शरद ऋतुलाई चाहिँ निमन्त्रणा गर्ने विशेषता समेत वर्षा ऋतुमा हुन्छ भनेर हामीले यहाँ क नम्बरको वर्षा ऋतुको विशेषताहरूमा यति लेखे पुग्छ है त। ल हामीले यहाँ क नम्बरको प्रश्नको उत्तर हेरिसकेका छौँ। अब ख नम्बरको प्रश्नले चाहिँ के भन्दैछ त हेरौँ। वर्षा भएपछि प्रकृति र मानवमा के कस्ता परिवर्तनहरू देखा पर्छन्। अब यसको उत्तर पनि हामी ढिला नगरी हेर्नतर्फ लागौँ है। भाइ बहिनीले भनेको चाहिँ यो भिडियोमा पज गरेर अलिकति अप्ठ्यारो लाग्यो भने मैले यहाँ भनिरहेकी पनि हुन्छु। अक्षर अलिकति नबुझ्ने भयो भने पनि केही प्रब्लम हुँदैन है। त्यसैले यो उत्तरहरूलाई टिप्ने प्रयास गर्नुहोस् ल। अब ख नम्बरको प्रश्न है। अब के परिवर्तन आउने भन्ने कुरा रहेको छ, यसमा हेरौँ। वर्षा ऋतु हामीलाई रसिलो बनाई हराभरा बनाउने मौसम हो। यो कुरा हामीलाई थाहा भइसकेको छ। वर्षा ऋतुले धरतीलाई है, धरतीमा रहेका हामी सबै प्राणीहरूलाई चाहिँ एकदमै रमाइलो बनाउने, रसिलो बनाउने अनि बोट बिरुवा वृक्षहरूलाई पनि हराभरा बनाउने काम गर्ने भएकोले यो एकदमै रमाइलो मौसम हो वर्षा ऋतु है। अनि कवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कवितामा प्रकृतिको वर्णन सुन्दरतम तरिकाले गरेका छन्। यहाँ सम्पूर्ण वर्षाको कुरा सँगसँगै प्रकृतिको वर्णन गरिएको छ यो कवितामा एकदमै रमाइलो सुन्दर तरिकाले। अनि स्वच्छन्दतावादी कवि देवकोटाले प्रकृति र मानव बीच अन्यायश्रित सम्बन्ध भएकोले प्रकृतिको परिवर्तनसँगै मानवको जीवनशैली तथा प्रकृतिसँगको सम्बन्धमा परिवर्तन आउँछ भन्ने कुरा पनि व्यक्त गरेका छन्। भनेको हामी सबैजना भनेको धरतीमा छौँ है। अनि प्रकृति र जुन मानव बीच भनेको चाहिँ एकदमै गहिरो घनिष्ठ सम्बन्ध छ उनीहरू बीचमा। जसरी प्रकृतिमा परिवर्तन आउँछ भने मानवको जीवनशैलीमा पनि परिवर्तन आउँछ नै है। त्यसकारणले गर्दा प्रकृतिसँगको सम्बन्धमा पनि परिवर्तन आउँछ भन्ने कुरा अभिव्यक्त गरेका छन्। वर्षा लागेपछि मानवको मनमा खेतमा धान रोपेर मङ्सिरमा ऐश्वर्य ल्याई आफू बाँचेर अरूलाई समेत बचाउने सपना बुन्दछन्। भनेको हामीले यहाँ कुरा गर्यौँ वर्षा ऋतुमा भनेको चाहिँ मानव रोपेर मुरी उब्जाउने भनेको चाहिँ समय हो भनेर है। त्यसले गर्दा भनेको चाहिँ खेतमा धान रोपेर हामी मङ्सिरमा चाहिँ त्यो धानलाई काटेर त्यसपछि भनेको त्यो धानलाई चाहिँ परालदेखि छुट्याएर है धान मात्रै चाहिँ हामी घरमा भित्र्याउँछौँ। त्यही धानबाट भनेको चाहिँ हामी चामल निकाल्छौँ। यसरी नै हामीले मङ्सिरमा भनेको चाहिँ ऐश्वर्य आनन्द सम्पत्ति घरभित्र भित्र्याउँछौँ। यसरी भनेको चाहिँ हामी मानव रोपेर मुरी त उब्जाउँछौँ नै, त्यसका साथसाथै हामी आफू बाँचेर अरूलाई समेत बचाउने सपना देख्छौँ है, सपना बुन्छौँ। अनि कृषकहरूले धरतीलाई जीवन्त बनाई आनन्दको वर्षा प्राप्त हुन्छ। अब कृषकहरूले भनेको चाहिँ सबैतिर बारी नाली लगाइसकेपछि सबैतिर हरियाली हुन्छ, धरती एकदमै हरियाली हुन्छ भनेपछि त्यहाँ चाहिँ आनन्द पनि प्राप्त हुन्छ है। अनि वर्षाले धरती रसिलो हुने हुँदा रुख बिरुवा वनस्पति सबैले जीवनका लागि ऊर्जा प्राप्त गर्ने हुँदा यस समय सुखका लागि हिलोमा पौडी खेल्ने समय पनि हो। ल हेर्नुहोस् त, अब यो समय भनेको चाहिँ हिलोमा पौडी खेल्ने समय पनि कसरी हो त भन्दाखेरि वर्षा भएको समयमा है सबै रुख बिरुवा वनस्पति सबैले चाहिँ आफ्नो जीवनका लागि ऊर्जा शक्ति प्राप्त गर्ने गर्छ है। त्यसले गर्दाखेरि भनेको चाहिँ यो समय भनेको चाहिँ सुखका लागि हिलोमा पौडी खेल्ने समय पनि हो। त्यसैगरी बिजुली चम्केर गड्याङ गुडुङ गर्ने र आकाश गर्जने पनि हुन्छ वर्षायाममा। वर्षायाममा भनेको रोपाइमा चञ्चल उमेर भएकी बिजुली जस्ता चाहिँ आँखा भएकी युवतीले धान छुप्पो रोप्दाखेरि प्राकृतिक त्यसपछि साङ्गीतिक धुनसँगै आफूलाई समाहित गर्छन्। र सारा धरतीवासीमा भनेको कल्पनाको रमाइलो बाढी उर्लने हुँदा वर्षा ऋतु परिश्रमीका निम्ति एकदमै प्रेरणाको स्रोत है, प्रेरक गुरु बनेको पनि छ भने प्रकृतिको सङ्गीतको प्रेमपूर्ण खेलमा मानवले मङ्सिरको ऐश्वर्य भित्र्याउन आफूलाई चलायमान बनाउँदछन् है।
अनि यसरी कवि देवकोटाले प्रकृतिको परिवर्तनले मानवमा ल्याउने जुन प्रकारको एउटा परिवर्तन हुन्छ त्यो सुन्दरतम तरिकाले कवि देवकोटाले चाहिँ व्यक्त गरेका छन्। र वायुमण्डल नै मजाले गुन्जायमान हुने हुँदा त्यसकै तालमा आफू बाँचेर अरूलाई बचाउने र आफू नाच्दै अनि सुखरूपी समुद्रमा पौडी खेल्छन् भनेर यसरी हामीले लेख्यौं है। प्रकृतिको परिवर्तन सँगसँगै मानव जीवनको पनि परिवर्तन हुन्छ है, मानवमा पनि परिवर्तन आउँछ भन्ने कुरा यहाँ हामीले लेख्यौं। अब ग नम्बरको प्रश्नको उत्तरको रूपमा हामी लेख्छौं वर्षापछि रुख वृक्षहरूको कस्तो इच्छा हुन्छ, यो कुरालाई अब हामी ग नम्बरको उत्तरको रूपमा लेख्छौं है। ल यहाँ हेरौं कस्तो खालको इच्छा हुँदो रहेछ। धरतीले शालीन बनाउँदै प्रकृतिको मनोरम वातावरण अझ सुन्दर पार्दै रुख वृक्षलाई समेत शरद ऋतुलाई लचक्क लचकिने बनाउँछ। वर्षाका कण रूपी असीमित कणिका बिर्सिएर धरती रसमयी हुन्छ अनि घाँसपात दुबो जस्ता वनस्पति एकदमै हरियो हुन्छ। बाली राम्रो भई चाहना अनुसार धरतीमा जीवन प्राण भरिन्छ अनि वर्षामा बिर्सिएको पानीले वृक्ष वनस्पतिलाई प्राण दिएर फुल्ने फल लाग्ने बनाउँछ। त्यसैगरी रुख वृक्ष वनस्पतिमा पनि प्राण भरेर संगीतको तालसँगै अमृतमय जल पिउँछन् र शरद ऋतुलाई निमन्त्रणा गर्छन् है, स्वागत गर्छन्। र वर्षापछि रुख वृक्षहरूको जीवनमा ऊर्जा प्राप्त हुने हुँदा मानव स्वयं समस्त प्राणीहरूमा मङ्सिर ल्याउने इच्छा हुन्छ। त्यसैगरी लाखौं लाख फलहरू फली वृक्षले अमृतमय दाना पनि भर्दछन् अनि बिरुवाहरू फल फलाएर प्राणी मात्रले आओ अब चाख भने लिनमा होइन दिनमा आनन्दित हुन्छन् अनि प्रकृतिकै दिन मान्नुपर्छ। यो प्राणीलाई दिनकै लागि वर्षा बर्सिन्छ अनि रस भरिन्छ र त्यो अमृतको प्यालामुखी फलबाट प्राणीले तृप्ति एकदमै सन्तुष्ट आनन्द प्राप्त गर्दछ र शरद ऋतुमा हाँगाहरूमा भएका फलहरूले लचक्क लचकिएर दान गर्नलाई अथवा फल दिनलाई तयार भएको आभास वृक्षहरूले दिएका हुन्छन् है। यो कुरा हामीले यहाँ लेख्नु पर्यो। त्यसपछि यहाँ अर्को अनुच्छेदमा हामीले कसरी लेख्न सक्छौं त भन्दा सुखद क्षणको अनुभूति गराई मिठा मिठा परिश्रमी हातले फलाएका फलहरू चखाउने इच्छा वर्षा ऋतुपछि वृक्षहरूको हुन्छ विशेष गरी है। अनि मानव रोपिसकेपछि मुरी उब्जाएर धरतीवासीको चाहिँ प्राण बचाउने इच्छा पनि हुन्छ अर्को वृक्षहरूको। त्यसैले त वर्षामा अमृत हुन्छ, जहाँ अमृत हुन्छ त्यहाँ जीवन प्राण हुन्छ अथवा जीवन रक्षा पनि हुन्छ है। र केही वर्षपछिको वृक्षको जीवनबाट यो सम्भव हुन्छ र यसरी देवकोटाद्वारा रचित वर्षा कवितामा वर्षापछि रुख वृक्षहरूको अमृतमय वर्षाले रसिला दाना भरपूर बनाई मानव तथा समस्त प्राणी मात्रको जीवन प्राणका लागि दान दिने इच्छा चाहिँ वृक्षहरूको हुन्छ भनेर अभिव्यक्त गरेको छ। यो कुरा हामीले यहाँ लेखिसक्यौं ग नम्बरको प्रश्नको उत्तर है। अब यसै गरी घ नम्बरको प्रश्नको उत्तर चाहिँ हामीले कसरी लेख्ने भन्ने कुरा पनि आयो होला है। हामीले अरू प्रश्न जस्तै यसलाई पनि कविताकै आधारमा लेख्छौं। वर्षालाई किन सुखको जलधिमा पौडी खेल्ने अथवा पौडिने समय भनिन्छ, किन भनिँदो रहेछ यो कुरा हेरौँ है त। अब घ नम्बरको प्रश्नको उत्तर है, वर्षालाई किन सुखको जलधिमा पौडिने समय भनिन्छ भन्ने प्रश्नको उत्तरको रूपमा चाहिँ अब हामी यहाँ यसरी लेख्न सक्छौं अथवा यसरी बुझ्नुपर्छ है। वर्षा सुखरूपी जलधिको मुहान भएकोले कवि देवकोटाले वर्षा कविता मार्फत वर्षालाई सुखको समय भनेका छन्। ग्रीष्म ऋतुले आँत हरर भई सुकेको अवस्थामा चाहिँ प्रचण्ड गर्मीले एकदमै पारिलो घाम लाग्ने गर्मीले गर्दा धरतीलाई खडेरी परेका बेला वर्षा हुँदा पृथ्वी नै कलिली बन्ने रसमयी बन्ने अवश्य पनि हुन्छ है। हराभरा बन्ने अवश्य पनि हुन्छ वर्षा भएपछि। र वर्षाले प्रकृति र मानवलाई मङ्सिर ल्याउने सपना बुन्न लगाउँदै परिश्रमी बनाउँछ। त्यसैगरी स्वर्गबाट बहेका पियुष धारालाई धरतीले बीज भित्र भनेको चाहिँ बीज भनेको बिउ है, बिउ भित्र चाहिँ सञ्चित गरी रोपाई गर्ने परिवेश सिर्जना गरिदिन्छ। यसबाट वैशालु ठिटीहरू बिउका मुठाहरू लिएर हावाका लहरमा हृदयको सुवास चढाई
छुपो धान रोप्छन् र मङ्सिरमा चाहिँ निमन्त्रणा गर्दछन् है। रोपेका धानहरू त मङ्सिरमा काट्नुपर्ने हुन्छ, भित्राउनु पर्ने हुन्छ, त्यसैले गर्दा मङ्सिरलाई निमन्त्रणा गर्दछन्। त्यसैगरी गरा फाँट कोदाली लिएर हिँड्दै नाच्दै उफ्रँदै मृगका चाहिँ शावक चाहिँ कृषकहरू, मृगका चाहिँ बच्चाहरू जस्तै कृषकहरू पनि अझ भनौँ बहुरङ्गी मुजुर झैँ सुखको जलधिमा चाहिँ पौडी खेल्दछन् है। अनि त्यति मात्र नभई त्यसैले त असारे भाकामा चाहिँ असार 15 को चाड नै मनाइन्छ। मैले अघि पनि जानकारी गराइसकेकी छु, भाइ बहिनीलाई याद छ, हामी सबैलाई याद छ यो कुरा है। असार 15 राष्ट्रिय धान दिवसको रूपमा हामी मनाउँछौँ। यो एउटा चाड पर्वकै रूपमा हामीले लिन सक्छौँ है। धान रोप्दाखेरि एकदमै रमाइलो हुन्छ असार 15 मा, हामीले यसलाई चाड पर्वकै रूपमा पनि मनाउँछौँ। त्यसैले गर्दा एकदमै रमाइलो हुन्छ। अनि यहाँ कवि धरतीका चाहिँ सम्पूर्ण प्राणीहरू सुखरूपी समुद्रमा पौडी खेल्न पुगेका हुन्छन्, यो कुरा कवि व्यक्त गर्दछन् यहाँ। त्यसैगरी ऐश्वर्यवाली बनेका सुखका यामहरू भनेको चाहिँ समयहरू है। सुखका समयहरू, याम भनेको चाहिँ समय हो। यामहरू ल्याउने आरम्भ बिन्दु भनेको चाहिँ सुरुको बिन्दु अथवा सुरुवाती बिन्दु नै वर्षाको ऊर्जा भएकोले वर्षातको पानीलाई अमृतमयी सुख जलाधि मान्न सकिन्छ। अनि एकातिर असारे 15 लाई साझा झण्डा मान्नु, अर्कातिर चाहिँ रस र धरतीको मिलनको समय भएको हुँदा यो सुखद घडी बनेको याम पनि हो अथवा समय पनि हो। त्यसैगरी वृक्षहरूले घटघट अमृतधारा पिएर धरतीले पनि वर्षातका कणहरू कणिकाका रूपमा ग्रहण गर्दै रस मिल्ने हुँदा यो उत्सव हो भनी कविले चाहिँ प्रकृतिमा चुर्लुम्म डुबेर वर्षा ऋतुको समयको महत्त्वको बारेमा चाहिँ वर्षा कवितामा चर्चा गरेका छन्। त्यसैगरी अब हामीले यहाँ निष्कर्षमा कसरी लेख्ने त भन्दाखेरि तसर्थ वर्षा सुखकै वर्षाको प्रतीकात्मक ऋतु हो, जुन बेला सम्पूर्ण वनस्पति, सुख, बिरुवा, प्राणी आदिले पानीको ऊर्जा प्राप्त गरी गीत सङ्गीतले वायुमण्डल नै गुन्जायमान बनाउँदछन् अथवा बन्दछ। अनि मानव मात्र नभइकन है, यहाँ चाहिँ मानव प्राणी मात्रै नभइकन असारे फूलदेखि मुजुरसम्मले रङ्गीचङ्गी पुच्छर नचाउँदै सुख वर्षा गराउँदछन् भनी वर्षालाई सुख जलधिमा पौडिने अति उत्तम समयको रूपमा सङ्केत गरिएको छ वर्षा कवितामा कवि लक्ष्मीप्रसाद देवकोटाले। ल हामीले यहाँ यसरी 4वटा प्रश्नको उत्तरहरू पनि लेखिसकेका छौँ है। त्योभन्दा अगाडि चाहिँ हामीले जुन चाहिँ हाम्रो पढाइको अभ्यास पनि गरेका छौँ है। अब यहाँ हाम्रो बाँकी अभ्यासहरू त छँदै नै छ। हामीले लेखाइको एउटा 14 नम्बरको अभ्यास मात्रै गरिसकेका छौँ। अब 15 को हाम्रो शब्दसँग व्याख्या गर्नुहोस् भन्ने क र ख को छ, यसलाई हामी शब्दसँग व्याख्या गर्छौँ। अनि 16 नम्बरमा भनेको हाम्रो विवेचना गर्नुपर्ने छ, यो विवेचना पनि गर्छौँ। अनि कविताको मूल भाव पनि लेख्नुपर्ने छ। यो 3वटा यानि कि 14 नम्बर सहित 4वटा यो चाहिँ अभ्यासहरू यानि कि प्रश्नहरू चाहिँ परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले भाइ बहिनीले यसलाई चाहिँ एकदमै ध्यान दिएर पढ्नुहोस् ल। र यो भयो आजको यो भिडियोमा चाहिँ हामीले यति मात्र यहाँ गर्यौँ। अब आउने भिडियोमा हामी 15 नम्बर, 16 नम्बर, 17 नम्बर गरी अन्य जति पनि बाँकी रहेका अभ्यासहरू छन् लेखाइको भागको, त्यस अभ्यासहरूलाई चाहिँ हामी समेट्ने प्रयास गर्नेछौँ। र आज पढाइ मध्येमा अथवा हामीले पढेको मध्येमा चाहिँ भाइ बहिनीलाई नबुझेको अप्ठ्यारो लागेको के छ भने निर्धक्क भएर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, या त भनेको चाहिँ डिस्क्रिप्सनमा रहेको नम्बरमा कल पनि गर्न सक्नुहुन्छ है त। एकदमै निर्धक्क भएर डराउनु पर्दैन, लजाउनु पर्दैन। हामी तपाईँहरूकै पढाइलाई सहयोग गर्ने उद्देश्यले चाहिँ सबैजना छौँ है त। र यो भयो जानकारी। यो जानकारी सँगसँगै आजको यो भिडियो यति नै। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पढ्नमा, पढाउनमा, बुझ्नमा केही सहज भइरहेको छ भने तपाईँहरूले यो भिडियो आफ्ना साथीभाइलाई पनि सेयर गर्नुहोस् ल। ओके, आजको यो भिडियो यति नै। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। अर्को भिडियो हाम्रो के हुनेछ भनेर फेरि मैले सम्झाएँ। हामी 15 नम्बरको शब्दसँग व्याख्या गर्ने चाहिँ अभ्यास गर्छौँ। यो अभ्यासको भिडियो लिएर आउनेछौँ। तबसम्मका लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनाको बाँकी पल शुभ रहोस्।